ए म टपर भएको उनाले लाइफ पार्टनरले मलाई रुचाएको पनि ठिक होइन, कोही टपर भएको हुनाले मैले उसलाई रुचाएको पनि ठिक होइन। अहिले सुदूरपश्चिममा एकदमै यो युवाहरूमा चाहिँ म आफैले रियलाइज गरेको एउटा रङ ट्र्याकमा जाने चाहिँ धेरै बढेको छ बोर्डर एरियाजहरूमा। मेरो घर त बोर्डरदेखि 5 किलोमिटर मात्र वर पर्छ। आई थिङ्क त्यतिखेर अब चाहिँ युवाहरूले यसो रोकिएर सोच्नु जरुरी छ होइन। हाम्रो पश्चिम प्रेस भनिसकेपछि मैले सुदूरपश्चिममा यो म्यासेजहरू जान्छ भनेर ब्याचलर्स लेभललाई पनि पढाएँ है। मैले 8 वर्ष त इन्ट्रान्स प्रिपरेसनको तयारीमा आफैले पढाएँ, हेड अफ डिपार्टमेन्ट भएर काम गरेँ, कोअर्डिनेटर भएर काम गरेँ। अब पेरेन्ट्सको कुरा गर्नुपर्दा बाबा आमाले जसरी मलाई हुर्काउनु भयो नि, आई वन्डर मैले मेरो छोराछोरीलाई त्यसरी हुर्काउँछु कि हुर्काउँदैन भन्ने समेत लाग्छ क्या। भन्दा सुदूरपश्चिममा राम्रा मान्छे जन्मेका छन् तर ती मान्छे राम्रा भइसकेपछि सुदूरपश्चिम फर्केका छैनन् कि, त्यसले गर्दा त्यो ठाउँ पछाडि परेको होइन। आफ्नो ओनरसिप डेभलप होस्, मैले कति कहाँ कति कमाउँछु भन्ने हेरिनँ, मैले के हेरेँ भन्दाखेरि वाट्स माई प्यासन होइन। त्यही भएर म अहिले पनि के भन्छु, अहिले म यसमा प्यासनेट छु होइन, र मेरो प्यासन लाइफ लङ रहन्छ भन्ने छैन। नमस्कार, मेरो नाम माधव भण्डारी हो। म चाहिँ अहिले 2078 सालको शाखा अधिकृतमा राजस्व प्रशासन सेवामा सिफारिस भएको छु। अब यो अप्रत्याशित थियो होइन, अब टपमा भन्ने जस्तो त मलाई थिएन, तयारी राम्रै गरेको थिएँ। अब टपमा नाम आउँदाखेरि स्वाभाविक खुसी त भयो होइन, त्यो साथसाथै एउटा जिम्मेवारी पनि फिल भयो कि अब अहिले यो लेभल सेट भयो, यो लेभल मेन्टेन गर्न सक्छु सक्दिनँ होइन, गर्न सकिएन भने त ग्राफ त ओह्रालै लाग्ने हो अब है। अब उकालो ग्राफ लगाउनको लागि त मैले एकदमै मिहिनेत गर्नुपर्छ। सो मिक्स्ड फिलिङ जस्तो थियो। हामी चाहिँ एउटा एग्रिकल्चरल फ्यामिली हो होइन, हाम्रो बेलौरीमै अनि हाम्रो खेती छ, अनि हाम्रो चाहिँ प्रोसेसिङ प्लान्ट छ एग्रिकल्चरको होइन। धान गहुँ मकैहरू हामीले स्टोर गर्ने अनि त्यसलाई प्रोसेसिङ गर्ने, कुटाइ पिसाइ गरेर अनि प्याकेजिङ गर्ने अनि बेच्ने गर्छौँ। अनि त्यसपछि अब त्यही घर वरिपरि बेसिकल्ली अहिले चाहिँ क्रप को रूपमा उखु लगाइरहेको छौँ, उखु खेती गरिरहेको छौँ। त्यो फ्यामिलीमा म उहीँ सुदूरपश्चिममा जन्मिएँ होइन। त्यसपछि चाहिँ पढाइको लागि म बुटोल ठुल्वा ठुलो मम्मीकोमा बसेर मणिग्राम न्यू इन्भाइरोमेन्ट स्कुलमा पढेँ, अनि +2 KMC, अनि त्यसपछि ब्याचलर मास्टर्स चाहिँ फेरि रामपुर क्याम्पसदेखि मैले कृषिमा गरेको हो। यस्तो यो के भयो भन्दा, म ब्याचलर सकिसक्दाखेरि अलिअलि लोकसेवा गाईकै सुनेको, अनि यता मास्टर्स गरिरहँदाखेरि चाहिँ यस्तो पनि हुन्छ भन्ने अलिअलि ज्ञान चाहिँ थियो। अनि मास्टर्स गरिरहँदा सँगसँगै मैले व्यवसाय पनि सुरु गरेँ होइन, फार्मिङहरू गरियो, संस्थाहरू खोलियो, इन्स्टिट्युट गरियो होइन, अनि ट्रेनिङहरू दिनेदेखि लिएर विभिन्न कामहरू अब जहाँ जे मिल्छ आफ्नो व्यवसाय बढाउनलाई सबै गरियो। त्यो गर्दाखेरि चाहिँ एउटा ब्युरोक्रेटिक नेचर चाहिँ बल्ल बुझियो कि, एउटा कम्पनी दर्ता गर्न जाँदाखेरिको एउटा झन्झट होइन, यो कुरा किन यस्तो भइरहेछ, अनि आफूलाई किन यस्तो प्राविधिकलाई यति मजाले रेस्पोन्ड गर्नुपर्ने, किन नीतिमा हामीलाई त्यस्तो ऊ छैन होइन, किसानहरूले पाउनुपर्ने पैसा किन किसानले पाएको छैन, भेरियस क्वेसन्सहरूको बिचमा थिएँ कि। अनि के लाग्थ्यो भन्दा, होइन एउटा अथोरिटी भने चाहिँ प्रशासनमा छ है, चेन्ज गर्न सक्ने चाहिँ प्रशासनमा चाहिँ, साँच्चै एउटा टिम अफ गुड पिपल भयो भने त देशलाई त धेरै असर गर्नसक्छ, धेरै फरक पार्न सक्छ भन्ने फिल भयो। अनि त्यसपछि चाहिँ म तयारी गर्न भनेर यता आइसकेपछि फेरि शाखा अधिकृत नै खुलेन, छैटौँ तह खुल्यो, छैटौँ तह दिन्न भने होइन, प्रथम पत्र यसो जाने ऊ गर्ने, तर अब मलाई दिनु नै छैन, मलाई जसरी शाखा अधिकृत हुनु छ, अनि अब मास्टर्स सकिसकेको छ होइन, अनि यता अर्को मास्टर्स जोइन गरियो, अनि त्यसपछि चाहिँ 6 जनाको लागि परराष्ट्रको सिट खुल्यो, अनि ल है अब दिन्छु भनेर त्यतिखेर मैले मेरो फर्स्ट एटेम्प थियो, त्यो बेलामा दिएँ, त्यो बेलामा नाम निस्किएन, र यसपछि चाहिँ सेकेन्ड चोइट चाहिँ यो भयो। यो हुनैलाई 2 वर्ष लाग्यो, र जाँच भएको 2 वर्षमा बल्ल रिजल्ट आयो। सो टाइम चाहिँ धेरै कन्ज्युम भयो होइन, तर मेरो तयारी भने सुरु भएको चाहिँ त्यही 6 जना परराष्ट्रको खुल्दादेखि चाहिँ हो। सुरु सुरुमा त अब प्राविधिक मान्छे, अप्राविधिकको दिँदाखेरि त न सिनियरहरू कोही छ, न चिनेको मान्छे कोही छ, जसले जे भन्छ त्यो मानियो, ए यहाँ राम्रो हुन्छ भने त्यहीँ जाने, पैसा बुझाउने पढ्न थाल्ने, ए यहाँ राम्रो हुन्छ अर्कोले भन्यो भने फेरि त्यहाँ कुद्ने, त्यहाँ पनि पढ्ने पढिहाल्ने। त्यसै हुनाले इन्स्टिट्युटहरू गए, त्यो हेल्पफुल पनि भयो कि आन्सर राइटिङमा कति कुराहरू, कति इन्फर्मेसनहरू चाहिँ राम्रा इन्फर्मेसनहरू पाएँ मैले होइन। त्यसरी अनि त्यसपछि चाहिँ जब एउटा सिलेबस बुझिसकेपछि चाहिँ म कम्प्लिटली घर बसेर तयारी गरेँ होइन, यो अब ए यस्तै रहेछ भनेपछि अनि आफ्नो मेटेरियल आफै बनाउने, त्यसैलाई डेभलप गर्ने, अझै राम्रोसँग त्यसलाई कसरी मिलाउन सक्छ मिलाउने, अनि भेरियस सोर्सहरूलाई ऊ गरेँ, अनि साथीहरूसँग डिस्कस गर्ने, त्यसरी चाहिँ पढ्दै गएँ। मैले भनिसकेँ क्षेत्रहरू धेरै थिए, म आफैले व्यवसाय पनि गरेको, मैले पढाउनु पनि पढाएँ होइन, मैले ब्याचलर्स लेभललाई पनि पढाएँ है, मैले 8 वर्ष त इन्ट्रान्स प्रिपरेसनको तयारीमा आफैले पढाएँ, हेड अफ डिपार्टमेन्ट भएर काम गरेँ, कोअर्डिनेटर भएर काम गरेँ, डिरेक्टर भएर काम गरेँ, मैले 2 कम्पनी फाउन्ड पनि गरेँ। सो एक्सपिरियन्सको कमी होइन, एक्सपोजरको कमी पनि होइन, पैसाको कमी पनि होइन कि, कहाँनिर गएर गयो भन्दाखेरि एउटा
एउटा कन्ट्रिब्युट गरौँ भन्ने एउटा सेन्स जतिखेर मैले त्यो आफ्नो संस्था खोल्दाखेरि लाग्यो होइन, ब्युरोक्रेसी प्रशासनमा गजब मान्छे भयो भने सायद देश गजब हुन्छ भन्ने त्यो एउटा सेन्सले पुस गर्यो। अर्को अथोरिटी होइन, अथोरिटी हुन्छ, मैले मास पिपललाई इफेक्ट गर्न सक्छु होइन, उहाँहरूको उहाँहरूलाई सर्भिस डेलिभरी गर्न सक्छु भन्ने ती भेरियस फेसेटहरूले चाहिँ मलाई यो भनेको एक किसिमको आफ्नो सोसाइटीप्रतिको जुन आफ्नो इन्क्लिनेसन छ सोसियोलोजीप्रति होइन, सोसाइटीप्रति अब फरेन अफेयर्सप्रति त्यो एउटा इन्ट्रेस्टले पुल गरेको हो। त्यस हुनाले अपर्च्युनिटिजको सर्ट एनालाइसिस मैले गरिनँ, स्ट्रेन्थ कहाँ विकनेस कहाँ, मैले कति कहाँ कति कमाउँछु भन्ने हेरिनँ, मैले के हेरेँ भन्दाखेरि वाट्स माई प्यासन होइन। त्यही भएर म अहिले पनि के भन्छु, अहिले म यसमा प्यासनेट छु होइन, र मेरो प्यासन लाइफ लङ रहन्छ भन्ने छैन। इफ आई विल बी प्यासनेट अबाउट समथिङ एल्स त्यसले मलाई समस्या पार्दैन। फेरि मम्मी त एकदमै खुसी होइन, मभन्दा खुसी त मेरो बुवा आमा नै हो। अब पेरेन्ट्सको कुरा गर्नुपर्दा बाबा आमाले जसरी मलाई हुर्काउनु भयो नि, आई वन्डर मैले मेरो छोराछोरीलाई त्यसरी हुर्काउँछु कि हुर्काउँदिनँ भन्ने समेत लाग्छ क्या। बाबाले मेरो प्रत्येक निडलाई एड्रेस गर्नुभयो, पढाइ सकिसकेको छ म फेरि पढ्छु भनेर काठमाडौँ अर्को मास्टर्स गर्न आउनु ल ठिक छ, म उता जागिर गरिरहेछ, म जागिर अब अरू सबैजना एक एक जागिरमा लागे, म कहिले जागिर गर्ने व्यवसाय गर्छु भनेर हिँडेँ होइन, त्यो हिँडिरहँदा पनि ल ठिक छ भनेर सपोर्ट गर्नुभयो। अब म लोकसेवा दिन्छु भन्ने एक्कासी होइन, त्यसमा पनि ल ठिक छ भनेर सपोर्ट गर्नु, त्यो सपोर्ट यति सपोर्टिभ हुनुहुन्थ्यो कि सायद मलाईभन्दा बढी खुसी त मेरो बाबा आमालाई नै भयो जस्तो लाग्छ। अनि उहाँहरूको त्यो हर्षको कुराहरू सुन्दाखेरि, अनि कुरा फोन गऱ्यो भने होइन खालि मेरै कुरा, फ्यामिली कल भिडियो कल हुँदाखेरि भाइ बाबा मम्मी म खालि मेरै कुराहरू, त्यो जस्तो रमाइलो हुँदो रहेछ। अब त्यो आफूलाई पनि एउटा सेटिस्फ्याक्सन के होइन, मेरो साथीहरू एकदमै माया गर्ने, मेरो नाम निस्किँदा बित्तिकै घरै आइपुगेको थिएँ साथीहरू होइन, त्यो चाहिँ जस रमाइलो भयो होइन, एउटा खुसी, त्यो त पक्कै पनि सोचेको छु। अब जे भए पनि मैले कृषि क्षेत्रलाई बढी माया गर्छु नै, किन भन्दा छ वर्ष पढियो, पढ्ने मात्र होइन मैले किसानलाई चिनेँ, माटोलाई चिनेँ, आफैले खेतीपाती गरेँ नि त, फुल खेती गरिएन कि, तरकारी लगाइएन कि होइन, कुखुरा पालन गरिएन कि, बाख्रा पालन सबै गरियो, गोठ सफा गर्ने कामदेखि लिएर कुखुराको बिकिङ डिबिकिङ भन्छ त्यो काट्ने कामदेखि लिएर तिनीहरूको आँखामा भ्याक्सिन आँखामा हाल्छ भ्याक्सिनहरू होइन, त्यो ती कामहरूसम्म चाहिँ आफै गरियो होइन, आफै किसान भएर गयो, आफै मार्केटमा सामान बेच्न लगियो होइन, सस्तोमा बेचियो, त्यो भइरहँदाखेरि त्यो सेन्टिमेन्ट्स त मलाई पक्कै छ। र अहिले म अर्थ मन्त्रालयमा छु भने मैले कहीँ न कहीँ एग्रिकल्चरलाई बुझेको मान्छे अर्थ मन्त्रालय प्रशासनमा चाहिन्छ, नीति निर्माणमा कृषिलाई नबुझेको मान्छे भएर हो नि त एग्रिकल्चर घट्दै गएको, किसानले आफ्नो इम्पोर्टेन्स नपाएका होइन, त्योलाई चाहिँ मैले नै सबै चेन्ज गर्न त सक्दिनँ, यो ग्रुप रिपोर्ट हो, तर कहीँ न कहीँ मेरो कन्ट्रिब्युसन जहाँ हुन्छ त्यहाँमा चाहिँ म गर्छु, त्यो मेरो मैले चाहेर पनि मैले त्यसबाट अब टाढा हुन चाहिँ सक्दिनँ, मेरो एउटा आइडेन्टिटी त एग्रिकल्चर फिल्डले नै दिएको हो नि त, मेरो भर्खर सुरु भएको छ है। त्यस हुनाले अब एकदम हेभी चुनौती त के छन् होला, कामको दौरान मैले थपाउँदै जाऊ होला। अब मलाई चाहिँ जस वर्किङ इन्भाइरोमेन्ट एकदमै राम्रो छ, काम गर्ने एकदम सहयोग छ, सबैजनालाई हौसला नै दिनुहुन्छ। अब मेरो मुख्य चुनौती भनेको चाहिँ अब मैले सोचेको अब आफ्नो काम बेस्ट तरिकाले गर्ने हो, मैले यति सोच्छु कि मेरो काम के आउँछ मेरो डेस्कमा त्यो कामलाई मैले कसरी अगाडि लिएर जान सक्छु भन्ने अहिले मेरो चाहिँ च्यालेन्ज नै त्यही हो होइन। अब त्योभन्दा ब्रोडर स्केलमा भोलि म ग्रो हुँदै गएँ, मेरो वृद्धि विकास भयो, म माथिल्लो लेभलमा पुगेँ भने अझै मेरो रेस्पोन्सिबिलिटी बढ्दै जान्छ अनि अझै चुनौतीहरू मैले थाहा पाउँदै जान्छु जस्तो लाग्छ। अहिलेलाई चाहिँ मैले मेन देखेको भने चाहिँ कसरी आफ्नो इन्टिग्रिटी मेन्टेन गर्ने, कसरी आफ्नो एफिसियन्सी बढाउने। ब्युरोक्रेसी एकदमै ठुलो सिस्टम हो, हामी ब्युरोक्रेसीमा समस्या भन्छौँ तर यत्र धेरै मान्छेलाई एकैचोटि काम हराउन गाह्रै हुन्छ कि, त्यो कसरी होइन, त्यो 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 सिस्टममा पनि आफ्नो आइडेन्टिटी कसरी राखिरहने, यी ससाना च्यालेन्जेसहरू छन्, भोलि ठुला च्यालेन्जहरू आउला र म एकदम पोजिटिभ छु, च्यालेन्जले नै मलाई बेटर पनि बनाउँछ। राष्ट्र परिवर्तन गर्न, देशलाई उ गर्नलाई हामीले पोलिटिक्स, एडमिनिस्ट्रेसन जुन ब्युरोक्रेसी हो, या एडभोकेसी एन्ड ल, यी तिनवटा कुराहरू सबभन्दा महत्त्वपूर्ण हुन् कि, कस्तो कानुन बन्छ, कस्तो राजनीति गरिन्छ र त्यो राजनीतिबाट बनेका कुराहरूलाई कसरी इम्प्लिमेन्ट गर्छ ब्युरोक्रेसीले। अब युवाहरू बेस्ट माइन्डहरू आउनुपर्ने ठाउँ यी तिनवटा हुन्, अहिले बेस्ट माइन्डहरू आइरहेका छैनन् होइन, ट्रेन्ड चाहिँ एकदम चेन्ज भइरहेको छ अहिले पनि। अहिले मैले रेभेन्यूको अस्ति ओरिएन्टेसन लिँदाखेरि इन्जिनियर्सहरू होइन एकदमै खतरा मान्छेहरू, खतरा ब्याकग्राउन्ड गोल्ड मेडलिस्टहरू, ती मान्छेहरू अहिले चाहिँ अफिसर हुनुहुन्छ कि, सो त्यो ट्रेन्ड चेन्ज भइरहेको छ। त्यही भएर आउने पिँढीलाई म के भन्छु, यदि तपाईँहरूको इन्ट्रेस्ट छ होइन, थोरै कम्प्रोमाइज गर्नुपर्छ, ए स्यालेरी हाई छैन तर एउटा रेस्पोन्सिबिलिटी, एउटा त्यत्रो पिपुलहरूको लाइफमा इफेक्ट गर्न सक्ने एउटा जुन एउटा प्रिभिलेज पनि छ नि त हामीसँग, त्यस हुनाले सुरुमा चाहिँ म आउन भन्छु। सेकेन्ड कुरा, स्टडीको कुरा गर्नुपर्दाखेरि मैले धेरै ठाउँमा मैले पढ्ने टेक्निक दिइसकेको थिएँ तर मेरै रुममेटले मैले पढ्ने टेक्निक फलो गर्दैनथ्यो, किन भन्दा उसको पढ्ने टेक्निक फरक थियो होइन, हामी सबैजना फरक छौँ, टेक्निक फरक हो। तर मैले सधैँ के भन्छु, डेटालाई जहिले पनि क्याटेगोराइज गर्ने,
पढ्ने कुरालाई बुझेर पढ्ने, कसरी लेख्छु भन्ने कुरामा पनि मजाले वर्कआउट गर्ने र टाइम म्यानेज गर्ने, यी चारवटा कुरा हेरियो भने तपाईँको इन्भाइरोमेन्ट त्यति चाहिँ बेसिक्स मिलायो भने राइटिङ सुध्रिन्छ। त्यसबाहेक भनेको आफ्नो के कमी छ त्यसमा एभ्रिडे वर्क गर्ने हो र रिभ्यू गर्ने, आफूले गरेका उत्तर हेर्न पठाउने, त्यसलाई फेरि चेक गरेर अझै सुधार्ने, सुध्रिँदै जाने हो है, प्रत्येक कुरामा इम्प्रुभमेन्ट नै हो। बिहेको प्रेसर मलाई चाहियो, मैले कक्षा 11-12 पढ्दा पनि म 79 सालमा बिहा गरिदिन्छु भन्थेँ कि घरमा, त्यो भएर मेरो 79सम्म मलाई घरमा प्रेसर आउँदैन भनेर होइन, र मेरो लाइफको एउटा प्लानिङ छ होइन, आई प्लान थिङ्स, र ती प्लानहरू इन प्लेसमा भयो भने आफ्नो टाइम आउँदाखेरि बिहे गर्छु, त्यो त स्वाभाविक होइन, बिहे गरेरै भएपछि ठ्याक्क टाइममा गर्छु, सायद अब धेरै लामो समय चाहिँ लाग्दैन होइन, तर सबै अरू कुराहरू प्लेस सबै ठाउँमा पुग्यो होइन, आफ्नो सोचअनुसार मिल्दै गयो र आफ्नो पार्टनर जो अब पोसिबल पार्टनर हुन्छ उसको पनि कुराहरू मिल्नु पऱ्यो होइन, त्यो सबै मिलेर फ्यामिलीजहरूको अग्रिमेन्ट नहो नेपालको बिहे त होइन, सो इट्स नट जस्ट पर्सनल होइन, मेरो प्रेम चाहिँ मेरो वैयक्तिक या व्यक्तिगत हुनसक्छ, विवाह त अनुष्ठान हो, यो सामाजिक हो कि, त्यस हुनाले यसका भेरियस फेसेटहरू मिलेपछि चाहिँ बिहे हुन्छ, त्यसलाई अब त्यस्तो ठुलो उसको रूपमा लिएको छैन, इट्स नेचुरल राइट टाइममा हुन्छ होला, होइन होइन त्यो यस्तो त्यो ती पर्सनल एट्रिब्युट्समा पर्छ क्या, लाइफ पार्टनरको कुरा चाहिँ होइन, मलाई म टपर भएको हुनाले लाइफ पार्टनरले मलाई रुचाएको पनि ठिक होइन, कोही टपर भएको हुनाले मैले उसलाई रुचाएको पनि ठिक होइन होइन, पर्सनल एट्रिब्युट हुन् किन भन्दा लाइफमा स्किलहरू नलेजहरू त चाहिन्छ तर क्यारेक्टर भन्ने कुरा सधैँ रहन्छ क्या, भोलि म टपर नहुँला, भोलि मभन्दा टपर मान्छे निस्केलान्, त्यो बेलामा नि मेरो भित्रको इन्टिग्रिटी, मेरो भित्रको एफेक्सन, मैले माया गर्छु कि गर्दिनँ, ती कुराले असर गर्छ नि त, त्यही भएर बुझ्ने मान्छे चाहिन्छ, अन्डरस्ट्यान्डिङ कोर हो, र एज अ सिस्टम उसको इन्डिभिजुअल स्पेस आफ्नो ठाउँमा होस्, मेरो इन्डिभिजुअल स्पेस आफ्नो ठाउँमा होस्, तर दुईजना सँगै आउँदाखेरि हामी एज अ सिस्टम बेटर काम गर्न सकौँ, मेरो त्यति नै सोच हो, त्यसो हुनाले कस्तो हुनुपर्छ भन्ने मैले सोच्दिनँ होइन, जस्तो छ यदि मन पर्नु लाग्यो भने त मन परिहाल्यो नि होइन, त्यस्तो केही प्यारामिटरहरू सेट गर्नु, हाम्रो पश्चिम प्रेस भनिसकेपछि मैले सुदूरपश्चिममा यो म्यासेजहरू जान्छ भनेर हो, सुदूरपश्चिमबाट ब्युरोक्रेसीमा एकदमै कम छ लगाव होइन, धेरै कम मानिसहरू आउनुहुन्छ र एजुकेसनको लागि पनि हामी पछाडि पऱ्यौँ, अब त्यसलाई चेन्ज पनि हामी मिलेरै गर्नुपर्छ, बिकज हाम्रो ठाउँ हो, हामीले माया नगरेसम्म के भएको छ भन्दा सुदूरपश्चिममा राम्रा मान्छे जन्मेका छन् तर तिर मान्छे राम्रा भइसकेपछि सुदूरपश्चिम फर्केका छैनन् कि, त्यसले गर्दा त्यो ठाउँ पछाडि परेको होइन, अपनत्व ओनरसिप डेभलप होस्, अब सबैलाई त्यो ठाउँको माया लागोस्, ब्युरोक्रेसीमा आउन चाहनुहुन्छ भने मेरो एउटा सफ्ट कर्न जहिले पनि फारवेस्टको लागि हुन्छ जहिले पनि, र यसो समग्रमा सोद्धा त देश नै आफ्नो हो होइन, तर आफ्नो जन्मेको माटोप्रति पनि आफ्नो एउटा एक्स्ट्रा दायित्व जुन हुन्छ नि त्यो रिजनमा त्यो चाहिँ छ, र म सबैजनालाई चाहिँ, अनि अर्को एउटा के कुराले खिन्न पार्छ भन्दाखेरि अहिले सुदूरपश्चिममा एकदमै यो युवाहरूमा चाहिँ म आफैले रियलाइज गरेको एउटा रङ ट्र्याकमा जाने चाहिँ धेरै बढेको छ बोर्डर एरियाजहरूमा, मेरो घर त बोर्डरदेखि 5 किलोमिटर मात्र वर पर्छ, आई थिङ्क त्यतिखेर अब चाहिँ युवाहरूले यसो रोकिएर सोच्नु जरुरी छ होइन, हामीले केही गर्नुपर्छ भने त्यो फिलिङ आओस्, र म अहिले टपर भयो भने यो केही पनि होइन, मेरो स्टार्टिङ हो, मभन्दा मच बेटर मान्छेहरू, मैले एकदम रेस्पेक्ट गर्नुपर्ने मान्छेहरू सुदूरपश्चिमबाट हुनुहुन्छ, र अब आउने जेनेरेसन पनि मभन्दा धेरै माथि पुगोस्, मेरो चाहिँ त्यो सबैलाई शुभकामना पनि छ।